जय गोर्खा, नमस्ते सबैजनालाई। म तपाईहरुको सामने आज फेरि एउटा बहुतै इम्पोर्टेन्ट विषय लिएर आएको छु, जो चाहिँ हाम्रो चेलीबेटीहरूलाई यहाँबाट एजेन्टहरु गएर ठूलो ठूलो महानगरहरु जस्तै दिल्ली, मुम्बई, बेंगलोर, चेन्नईहरुबाट इवन विदेशमा पनि जोले एजेन्टहरु हुन्छ त्यो लेडीजहरुलाई लगेर काम लाउनु भनेर गाउँ गाउँ पस्छ। जस्तै दार्जिलिङ, तल तराई, इवन नर्थ ईस्ट स्टेट्समा पनि पस्छ। त्यस्तै प्रकारले सिक्किम जस्तो जग्गामा पनि पस्छ र आजको केस चाहिँ सिक्किमको वेस्ट सिक्किम गेजिङको केसको विषयमा म तपाईहरुको सामने आएको छु। विशेष गरेर के भन्दाखेरि मेरोमा एउटा एप्लिकेसन आउँछ थ्रू द पुलिस थाना गेजिङ सिक्किम वेस्ट सिक्किम, जसमा चाहिँ उहाँहरूले एउटा जीटी गर्नु भएको छ कि एउटा एजेन्टले चाहिँ परिवारको एउटा लेडीलाई र उसको छोरालाई बोलाएर फुस्लाएर दिल्ली ल्याएर यहाँनिर लथालिङ्गै पारेको र छोरा त ठिकैको सिचुएसनमा छ, तर उसको वाइफ चाहिँ त्यो जुन चाहिँ व्यक्ति छ यो अनिल विश्वकर्मा, उहाँको वाइफ बीना राई, उहाँको चाहिँ अवस्था खराब। अनि उहाँलाई चाहिँ आउनु नदिने, घरबाट निस्किनु नदिने, रेस्ट्रिक्सन गरेर घरमा बन्डेड लेबर जस्तो बनाएर राखेको। र यो खबर आउनु बित्तिकै हामीले उहाँको आईओ द कन्सर्न केसको आईओसँग हामीले कन्ट्याक्ट गरे पश्चातमा म आफै नै इन्क्लुडिङ हाम्रो लिगल एडभाइजर स्काई शर्मा, जनरल सेक्रेटरी सङ्गीता लिम्बू भएर हामी पालम बिहार थानामा जान्छौं र पालम बिहार थानामा गएर हामीले लोकेसन पनि हामीले पाएको थियौं। त्यहाँनिर विशेष गरेर लोकेसन पनि हामीले पाएको थियौं कि कहाँनिर चाहिँ छ भनेर। त्यो थानामा एरियाको रेकीसेकी गरेर हामीले थानामा गएर कम्प्लेन्ट गर्यौं। कम्प्लेन्ट गर्नको बादमा हामीले त्यस घरमा घरको लेडीसँग, जसले चाहिँ यो सिक्किमको लेडीलाई होल्ड गरेर राखेको छ, त्यससँग बात गराउँदाखेरि हामीले कन्फर्म भयो कि त्यो लेडी चाहिँ त्यो घरमा के ब्लकमा रहेछ र त्यस लेडीले चाहिँ निस्किनु दिएको रहेन रहेछ। र पुलिसको वार्तालापमा उहाँले भन्नुभयो मैले एग्रीमेन्ट गरेको छु, मैले यस्तो गरेको छु, हेन गरेको छु, तेन गरेको छु, मैले पैसा तिरेको छु भने। हामीले भन्यौं कि तपाईले कुनै पनि व्यक्तिलाई काम लाउनु सक्छ, एग्रीमेन्ट गर्नु सक्छ, तर उसको उसको इच्छा अनुसार। तपाईले कसैको पनि इच्छाको विरुद्ध काम गर्नुभयो भनेदेखिको त्यो अगेन्स्ट अफ द फन्डामेन्टल राइट्स हुन्छ, कसैको पनि फन्डामेन्टल राइट्सको अगेन्स्टमा हुन्छ। हामीले फंडामेंटल्स राइट्स को विरुद्धमा कसै व्यक्तिलाई, अब सपोज कसैले पनि एउटा एग्रीमेन्ट गरेर कसैले नौकरी गर्दैछ, नौकरी गर्दा गर्दै त्यस व्यक्तिको बिमार भएर डाक्टरकोमा जानु पर्यो नि, हस्पिटल जानु पर्यो नि, त्यसको उसको मानव अधिकार हो। अनि त्यो व्यक्तिले काम गर्दा गर्दै उसलाई गर्नु मन परेन र म घरमा नै गएर बस्छु, मेरो घर नै चाहियो भनेर भन्दाखेरि पनि जाँदाखेरि हामीले कन्ट्रोल गर्ने, होल्ड गर्ने पावर छैन, किनभने कसैको इच्छाको विरुद्ध कसैलाई होल्ड गरेर राख्न सक्दैन। विशेष गरेर जस्तै धेरैवटा हामीले मेट्रोमोनियल केसेसमा पनि भन्छ हस्बेन्ड र वाइफ दुईजना छ, सपोज दुईजना साथमा बस्नु चाहेन भनेदेखिको कानूनले पनि उनीहरूलाई रिलिज गरिदिन्छ, होल्ड गरेर राख्न सक्दैन। र त्यस्तै प्रकारको विषयमा त्यहाँनिर पुलिससँग हामीले पुलिसलाई दबाव पारेर पुलिसले भन्नुभएको थियो उसको घरबाट कोही पनि व्यक्ति आएपछि यहाँबाट त्यो लेडीलाई रिलिज गरेर जान्छ भन्नुभएको थियो। हामीले ठिकै भयो, हामीले उता गेजिङको थानामा पनि हामीले कन्ट्याक्ट गर्यौं, दिल्लीमा पनि हामीले कन्ट्याक्ट गर्यौं र हामीले भन्यौं यो लेडीलाई रिलिज गर्दा चाहिँ हामी आउँछौं, किनभनेदेखिको जुन एजेन्टले सिक्किमहरुबाट यस्तो प्रकारको लेडीजहरु ल्याएर नौकरी लगाएर लाटासिधा, जसले पढ्नु जान्दैन, लेख्नु जान्दैन, त्यस्तो मान्छेहरूलाई नौकरी लगाएर यसरी एक्सप्लोइटेसन गर्दैछ भनेदेखिको त्यसको खिलाफ एफआईआर गरेको हुनुपर्छ भनेर भनेको थियौं। तर उसको छोरालाई हामीलाई सिक्किम पुलिसले उसको छोराको कन्ट्याक्ट प्रोभाइड गरिदिनु भयो। अनि पुलिसले, दिल्ली पुलिसले इन्स्ट्रक्सन गर्नुभएको थियो त्यो जसले चाहिँ यो लेडीलाई बन्डेड लेबर बनाएर राखेको थियो त्यो घरको मालिक मिला भन्नुभएको थियो कसैको हातमा पनि नानी केट लेडिज नदिनु, लेडी नदिनु। जब चाहिँ यो एनजिओ को टिम आउँछ र यसको परिवारजन आउँछ र लिएर पुलिस थानामा आएर सुम्पिनु भनेर भन्नुभएको थियो। यो बीचमा चाहिँ त्यो एजेन्टलाई पनि यो विषयमा हामीले इन्फर्म गर्यौं। त्यो एजेन्ट यति डरलाग्दो चलाक, यति डरलाग्दो चतुर छ, त्यसले भन्छ तिमीहरूको जस्तो स्टेटमा भुकमरा भएको छ, तिमीहरूको जस्तो जग्गातिर काम छैन, लेडिजहरु मर्दैछ, मान्छेहरु मर्दैछ, खानु छैन, पिउनु छैन, हामीले काम दिँदैछु, त्यसको लागि चाहिँ म 1000 वटा केटी ल्याउँ कि 100 वटा केटी ल्याउँ कि, ल्याएर त कष्ट गर्नुपर्छ त, अलिकति मालिकको भनाइ सुन्नुपर्छ त। अलिकति मालिकहरूले भनाइहरू सुनेन भनेदेखिको कसरी कमाउँछ भन्ने कुराहरू गर्दा अभद्र व्यवहारहरू गर्यो। हाम्रो टिमसँग पनि अभद्र व्यवहार फोनबाट गर्यो। तैले जे गर्छस् गर भन्यो। अझै पनि गर्छु, डुवर्सबाट दार्जिलिङबाट सिक्किमबाट अझै पनि म केटीहरू लिएर यसरी लाउँछु भनेपछि त्यो मान्छे हामी चाहिँ न्याय एनजीओ को फर्मेट चाहिँ मान्छेलाई रेस्क्यु गर्नु मात्रै हैन। न्याय एनजीओ को फर्मेट चाहिँ कस्तो हो भन्देखिको चाहिँ जब हामीले व्यक्तिलाई रेस्क्यु गरेर उसको के कन्डिसनमा पाउनु पर्ने चीजहरु, जस्तै अस्ति भर्खर मात्रै हामीले के रे यो क्यान्टोनमेन्ट तकदा क्यान्टोनमेन्टको एउटा केटी लेडीलाई रिलिज गर्यौं। उहाँलाई सिक्किम एउटा लानु भएको रहेछ एजेन्टले, सिंगापुरमा नौकरी गर्नु लानु भएको रहेछ। सिंगापुरको एग्रीमेन्ट छ त्यो लेडीलाई नौकरी लाउने, त्यसलाई उठाएर फेरि यहाँ गुडगाउँमा ल्याएर फेरि बन्दी लेबर बनाएछ इन्डियन एम्प्लयरले। ल्याएर आएर यहाँनिर पनि त्यस्तै भयो। तर त्यतिबेला हामीले गएर उसले पाउनुपर्ने सबै हक अधिकार, सबै स्यालेरीहरू प्लस सबै एग्रीमेन्टहरू गरेर अनि उसलाई जे सजाय दिनुपर्छ त्यसको अकर्डिङ हामीले मुताबिक काम गर्छौं र फाइनली हामी रिहेबिलिटेशन गर्छौं। तर यो सिक्किमको गेजिङको केसमा चाहिँ के भयो भन्दाखेरि हामीलाई पनि चित्त बुझेन। यो केसमा हामीलाई कसैले पनि यस्तो प्रकारको कामहरू नदिनुस् कि तपाईहरुको मुताबिक जब केस हाम्रोमा आउँछ त्यो हाम्रो मुताबिकले केस चलेको हुनुपर्छ, डाइरेक्सन दिएको हुनुपर्छ। किनभने देखिको आउनेवाला समयमा दार्जिलिङको छोरीचेली, नेपाली भाषी छोरीचेली, डुवर्स तराईको गोर्खा जाति हाम्रो सेतो अनुहार देखेर, अलग वेशभूषा भाषा देखेर कुनै पनि एम्प्लयरले चाहिँ त्यस्तो प्रकारले हेप्नु नसकोस् भनेर चाहिँ हाम्रो मूल मकसद हुन्छ। कुनै पनि एजेन्डा हामीले काम गर्छौं भन्नेदेखिको कुनै पनि प्रकारको रेस्क्यु, कुनै पनि प्रकारको हामीले कोर्टमा कानूनी दाउपेच गर्छ भन्नेदेखिको त्यसले एक्जाम्पल सेटिङ हुन्छ, ताकि त्यो एउटा केसले 50 जना मान्छेको प्रोटेक्सन हुन्छ। इन फ्युचर त्यसले त्यस्तो काम गर्दैन। तर यहाँनिर के भयो भन्दा त्यो लेडी बीना राईको छोरालाई एजेन्टले कल गरेर उनीलाई फकाएर बेलाएर फुस्लाएर तलाई म सबै पैसा पनि दिन्छु, तैले त्यो लेडीलाई चाहिँ निकालेर लैजा भनेर त्यो केटाले हामीसँग टचमा छ, वेराज उसको छोरा हामीसँग टचमा छ। सिक्किम पुलिस वेस्ट सिक्किमको मान्छे के रे आइओ साहब हामीसँग टचमा हुनुहुन्छ र आइओ साहबलाई पनि इन्फर्म नगरेर, सिक्किमको हामीलाई पनि इन्फर्म नगरेर त्यो केटाले बाठो भएर उसको आमालाई रिलिज गरेर डाइरेक्ट घर लग्यो। हामी मान्छौं ऊ एडल्ट हो, उसको वर्ड हो, अनि उसलाई चाहिँ रिलिज गर्न सक्छ, अन्डरटेकिङ लिन सक्छ, बुढाले छोराले हैन घरको परिजनले अन्डरटेकिङ लिन सक्छ। तर तपाईहरुले हाम्रो मुताबिक किन काम गर्नु भएन? जब तपाईहरुलाई पर्छ, तपाईहरुको परिवार हराउँछ, आमा हराउँछ, दिदी बहिनीहरु हराउँछ, हामीलाई रात बिरात सुत्नु दिदैन, हामीलाई दिनमा गरम भन्नु दिदैन, अफिसियल काम भन्नु दिदैन। हाम्रो भाइ बहिनीहरू कति फिल्डमा कुदेर खोजेर तलाश गरेर निकाल्छ, जब भेटेपछि चाहिँ सटाक सुटुक गरेर चाहिँ सेटिङ गरेको चाहिँ हुनु हुँदैन। यस्तोलाई चाहिँ हामी पक्का कानूनी कारवाही गर्छौं। द्याट मिन्स हामीलाई फर्जरीमा हामीलाई टेन्सन दिएको रहेछ, फर्जरी गरेर यिनीहरूले आउट अफ म्यालिफाइड इन्टेन्सन हामीलाई यस्तो प्रकारको एप्लिकेसनहरू दिएको रहेछ। र सिक्किमको आइओ साहबलाई मैले गेजिङको आइओ साहबलाई मैले भनेछु, जुन चाहिँ एप्लिकेसन आएको छ त्यसमा तपाईले एजेन्टको नाममा एफआईआर गर्नुहोस्, तपाईले तपाईको एसपीसँग बात गर्नुहोस् कि आईजी डीआईजी जोसँग पनिसँग बात गर्नुहोस्, तपाईले वेस्ट सिक्किमको यो बीना राईको केसमा एजेन्ट र त्यसको ओनरलाई एफआईआर भएको हुनुपर्छ। किनभनेदेखिको भिक्टिम भनेको अनपढ गवार, पढ्नु नसकेको भन्छ उनीहरूले आफै। हामी त अनपढ छौं, गवार छौं भन्छौं, उनीहरूको काम खत्तम। उनीहरू रिलिज भयो, उनीहरूको इन्ट्रेस्ट रिजल्भ भयो, उनीहरूको काम खत्तम। अनि फ्युचरमा त्यस्तो खालको एक्सप्लोइटेसन गर्नको लागि फेरि एजेन्ट आउँछ, फेरि हाम्रै जग्गामा आएर हाम्रै मान्छेलाई एक्सप्लोइटेसन गर्छ, फेरि लगेर नौकरी लाइदिन्छ, फेरि गएर त्यहाँ गएर उसलाई अर्को जग्गा भित्रै बेच्छ। यो चाहिँ हामीले कहिलेसम्म सहने? त्यही कारणले गर्दा हामीलाई हेर्नुहोस्, दार्जिलिङमा जुन चाहिँ यो केस भयो नि, हाम्रो टक द क्यान्टोनमेन्टको बहिनीलाई यसरी बन्डेड लेबर बनाएर घरमा मार्छु कुट्छु भनेर राखेर बहिनी एउटा प्यानिक सिचुएसन हुँदा उसको परिजनलाई हामीले रङलियट उसमा पीएसमा पठाएको थियौं। किनभनेदेखिको कोही पनि व्यक्तिहरू, कोही पनि लेडिज या जेन्ट्स जो पनि हुन्छ, अन्य जग्गा काम गर्नु गएर फसेका हुन्छन्। उनीहरूले त सिंगापुरमा फसेको छन्, त उनीहरूले सिंगापुरमा एफआईआर गर्नु सक्दैनन्, त जीरो एफआईआर भन्ने एउटा विषय हुन्छ। दिल्लीमा फसेको छ भने उनीहरूले दिल्लीमा एफआईआर गर्नु सक्दैन, किनभने उनीहरू फसेको छ। उसको परिजन जुनै पनि ठाउँमा छ, चाहे त्यो दार्जिलिङमा होस्, सिक्किममा होस्, दिल्लीमा होस्, बम्बेमा होस्, उसको घरको परिजनले उसको दिदी बहिनीको, उसको हराएको भिक्टिम व्यक्तिको एफआईआर पनि गर्न सक्छ, उसले उसको लागि मिसिङ रिपोर्ट पनि लेखाउन सक्छ। तर रङलियट थानाले त्यस्तो गरीब मान्छेलाई, जसको चाहिँ घरमा 3 नानी छ र एकजना व्यक्ति मात्रै छ जसले त स्याहार सुसार गरेको छ र बुढी फसेको छ, उसलाई चाहिँ दिल्ली गएर एफआईआर गर भनेर रङलियटको थानाले भनेको छ। यो चाहिँ कहाँसम्मको न्याय हो? दार्जिलिङको थानाहरुले कसैले पनि यो तपाईहरुले संज्ञानमा लिनुहोस्। पोलिटिकल पार्टीको नेताहरुले अहिले हाम्रो सभासदहरु हुनुहुन्छ, जीटीए को चेयरम्यान हुनुहुन्छ, एमपी एमएलए हरु हुन्छ, तपाईहरुले पनि यो कुरा तपाईको आफ्नो ज्युरिसडिक्सनको थानालाई इन्स्ट्रक्सन गर्नुहोस्। कसैलाई चिटिङ गरे भनेदेखिको कसै भिक्टिम कहीं फसेको छ भने लोकल ज्युरिसडिक्सनमा उनीहरुको लागि एफआईआर गर्दै हुनुपर्छ। एटलिस्ट जिडी त गर्दिनुहोस्। तपाईहरु त आफ्नो कामबाट बाचेर भाग्नुहुन्छ, कामै गर्नु चाहदैन कसैले पनि। तपाईहरु जस्तो व्यक्तिहरु थानाहरु तपाईहरु एग्रेसिभली काम गर्नुभयो भने त हामीलाई हेप्नु छोड्छ यो देशभरिमा। हामीलाई भन्दैन यो सिक्किम चाहिँ स्मलेस्ट स्टेट रिचेस्ट स्टेट हो, सिक्किमको चाहिँ यस्तो खालको राम्रो उयो छ भनेर भन्दैन। हाम्रो भाषा, हाम्रो रङ, हाम्रो साइज, हाम्रो सबै कुरो हेरेर चाहिँ मान्छेले हामीलाई अन्याय गर्छ, एट्रोसिटीज गर्छ, उत्पीडन गर्छ, हामीलाई बेच्छ, भित्रभित्रै बन्डेड लेबर बनाउँछ, के अरे मिसयुज गर्छ, हामीलाई जिउमा हात लगाउँछ। त्यस्तो प्रकारको परिस्थितिहरू हुन्छ। अहिले सिक्किममा हामीलाई धेरै एकदमै हामीलाई ठिक लाग्छ, किनभनेदेखिको सिक्किमको हरेक थानाले कसैको पनि मिसिङ रिपोर्ट छ भने हामीले यस्तो थुप्रो काम गरेको छौं। हामीले दुईटा नानीहरू पनि बचायौं पहिला, धेरै त्यस्तो प्रकारको जस्तै सिंगापुरबाट पनि हामीले ल्यायौं। यसमा हामीले ब्याक टु ब्याक हामीलाई सिक्किम पुलिसले सपोर्ट गरेका हुन्छन्। सिक्किम पुलिसले कुनै पनि भिक्टिम गयो भनेदेखिको यो बीना राईकै केसमा हेर्नुहोस्, उसको बाउ, उसको वाइफ, हस्बेन्ड थाना लोकल थाना गयो। लोकल थाना गएर त्यहाँनिर आयो साहब, त्यहाँनिरको लोकल पुलिसलाई भन्नुभयो मेरो वाइफलाई यसरी यसरी लग्यो र यसरी फसेको छ भनेर। उनीहरूले तुरन्तै जिडी गर्नुभयो। यो कुरा चाहिँ दार्जिलिङमा किन हुँदैन? यो कुरा अन्य जग्गामा किन हुँदैन? सबै एनजीओहरुले सुन्नुहोस्, बुझ्नुहोस्। तपाईहरु हेर्नुहोस्, तपाईहरु न्यायमै आउनु पर्दैन। कुनै पनि छेउको एनजीओ छ, तपाईको अधिकार छ, मौलिक अधिकार। तपाईलाई काहीँ पनि केही आपत परेमा पुलिस तपाईको लागि हो। उनीले एफआईआर रेजिस्टर गर्नै पर्छ, जीडी रेजिस्टर गर्नै पर्छ, कम्प्लेन्ट लिनै पर्छ, संज्ञानमा विषयहरु लिनै पर्छ। र यो तपाईहरुले कुनै पनि एनजीओ को सपोर्ट, जान्ने बुझ्नेको सपोर्ट र जो पनि पढालेखा छैन, जान्दैन, डर लाग्छ, डराउनु हुँदैन। तपाई बाच्नु भयो भने तपाईलाई घरमा भात खानु पठाउने बुढीले बाहिर विदेशमा काम गरेर हो। तपाईको छोराछोरी पढ्दैछ भने नानीहरू पनि कलेजतिर पढ्दैछौ नि, तिमीहरूको आमाहरू विदेशतिर फस्दाखेरि ध्यान दिनुपर्छ। हिजो मात्रै हामीले एउटा लेडीलाई रेस्क्यू गर्यौं। उसको छोरा हेर्नुस् त उता बस्ने, गुवा बस्ने, जसले चाहिँ महिनाको 20,000 रुपियाँ तलब कमाउने, एउटा फोनमा 22,000 रुपियाँ हवाईजहाजको टिकट गरेर आफ्नो आमालाई रेस्क्यू गर्नु आयो, जो चाहिँ हाम्रो अधीनमा थियो। अहिले हामीले रेस्क्यू गरेर निकालेका थियौं। अहिलेको टाइममा न्याय एनजीओले नै उनीहरूको पैसा थिएन र हामीले उहाँलाई ट्रेनको टिकट गरेर घर पठायौं। त्यस्तो हुनुपर्छ, कोअर्डिनेसन, कम्युनिकेसन हुनुपर्छ। र यसमा चाहिँ म आजको विषयमा चाहिँ म सिक्किम पुलिसलाई पनि, अरू जग्गाको पुलिस र अथोरिटीलाई पनि म यो भन्न चाहन्छु, तपाईहरुले यो जुन चाहिँ एजेन्टले यहाँनिर दिल्ली ल्यायो, यो बीना राईको छोराले त बाठे भएर पहिला फस्दाखेरि त उसलाई थाहा भएन के हो कस्तो। उसलाई एजेन्टले पनि फोन गरेन, एजेन्टले त उल्टा धम्काउँदैछ, होइन। तर यसमा बादमा हामी जब आएर पुलिस इन्भल्भ भएपछि एजेन्ट डरायो। एजेन्ट डराएर रातोरात उसको छोरालाई फकाएर 2 महिनाको तलब दिन्छु भनेर, पेटीएम गर्छु भनेर फटाक से उसले आफ्नै हिसाबले उसले आमालाई लिएर निकाल्यो। निक्लेर मैले मेरो आमा पाए सुरक्षित भनेर अन्डरटेकिङ लिएर थानाबाट गयो। अब यसमा को बाँच्यो? यसमा एजेन्ट बाँच्यो। यसमा त्यो एट्रोसिटीज गर्ने, त्यो अन्याय गर्ने त्यो परिवार बाँच्यो, जसमा चाहिँ हाम्रो लेडी, सिक्किमको लेडी चाहिँ मेड काम गर्नु हुँदै थियो, हाउसमेड काम गर्नु हुँदै थियो। त्यसले चाहिँ अझै एन्करेजमेन्ट पायो। त्यसले हामीलाई फोनमा भनेको छ, धम्काएको छ कि यो लेडी यस्तै प्रकारको तिमीहरूको जग्गाको लेडिजहरू अझै ल्याउँछु, मेरो कामै हो, म चाहिँ मेरो वकिलसँग बात गर तिमीहरूले भनेर धम्काउँछ। त्यस्तो प्रकारको वकिलहरू लाउने गर्ने, त्यो दुनियाँभरको कन्कक्टेड गरेर अनि उनीहरूको चाहिँ के हुँदैछ भन्नुहोस् त? उनीहरूको चाहिँ यस्तो प्रकारको सिचुएसन हुँदैछ कि हामी चाहिँ त्यो पशुहरू हो, हाम्रो लेडिजहरू पशुहरू हो। बिहानदेखिको 7 बजेदेखिको राति 12 बजेसम्म काम लाउँछ, खानु पनि राम्रो दिँदैन, राम्रो सुत्नु जग्गामा दिँदैन। त्यो लेडीलाई यति पनि थाहा थिएन कि घरको नम्बर हुन्छ, यहाँनिर कुन नम्बरको घरमा काम गर्छ त्यो पनि थाहा थिएन। घरको नम्बर पनि थाहा थिएन। त्यसरी बन्डेड लेबर बनाएर के खाएला, कसो गर्यो होला? अन्त त्यो 2 महिनाको तलब दियो, 2 महिनाको तलब पनि नदिकन, जति दिन काम गर्यो त्यति दिनको तलब पनि नदिकन घरबाट निकालिदियो। त्यो एजेन्ट आएर उनीहरूको बीचमा एग्रीमेन्ट भए तापनि त्यहाँनिर राम्रो राम्रो सपनाहरू उनीहरूलाई देखाइदिएको थियो। राम्रो राम्रो सपनाहरू चाहिँ उनीहरूलाई देखाइदिएको थियो। देखाएर तिमीहरूले दिल्लीमा यस्तो गर्छौ पाउँछौ उस्तो पाउँछौ यति स्यालेरी हुन्छ यो स्यालेरी हुन्छ भनेर उनीहरूलाई मिसगाइड गरेर मिसलिड गरेर मिसकम्युनिकेट गरेर म्यालिफाइड इन्टेन्सनले दिल्ली ल्याएर यसरी घरको मालिकहरूलाई बेचिदिएको हुन्छ र उनीहरूले थुप्रो मात्रामा पैसा कमाएको हुन्छ। त्यस्तै प्रकारले एउटा हाम्रो सानो नानी थियो दार्जिलिङबाट, यस्तै एजेन्ट गएर के गर्यो भन्दाखेरि तिमीलाई दिल्लीमा कुकुर हेर्ने काम लगाइदिन्छु जसमा चाहिँ तिम्रो 20,000 रुपियाँ तनख्वाह हुन्छ भनेर ल्याउँदाखेरि केटी पनि घर छोडेर आएर यहाँनिर उसलाई बेचिदियो। बेचिदिएर उसलाई नराम्रो जग्गाबाट हामीले रेस्क्यू गर्यौं, ब्रोथरेलबाट रेस्क्यू गर्यौं। उसको फ्लेश ट्रेडिङ भयो, उसको शारीरिक यत्नाहरू भयो, पीडा भयो, उत्पीडन भयो र यस्तो प्रकारको अवस्थाहरू चाहिँ नहोस्। सेटलमेन्ट गर्ने सेटिङ गर्ने कुरा चाहिँ हामीलाई नगर्नुहोस्। तपाईँहरूको काम भयो मतलब छैन गयो, त्यस्तो होइन। म गेजिङको पुलिसलाई म निवेदन गर्छु, तपाईहरूले यो एजेन्टको खिलाफ तपाईहरूले एफआईआर गर्नुहोस्। त्यसको माध्यमबाट हामीलाई थाहा हुन्छ कतिजना केटीहरू लेडिजहरू यसले ल्याएर अझै फसाएको छ। यसको काम गर्ने तरिका कस्तो छ, कुन ठाउँमा यसले काम गर्छ, कुन ठाउँमा यसले काम गर्छ, कुन ठाउँमा यसले चाहिँ यस्तो प्रकारको विषयहरू गर्छ होइन। यस्तो प्रकारको हाम्रो चेलीबेटीहरूलाई अलपत्र कुन ठाउँमा पारेको छ बा नराम्रो जग्गातिर मोबाइल पनि पो बेचेको छ होइन, बा कुनै पनि प्रकारको तरिकाको नराम्रो हरकतहरू पो गरेको छ। त्यस्तो कुराहरू हामीले थाहा पाउँछौं र जुन चाहिँ घरको खिलाफ जहाँ चाहिँ यो लेडीलाई एक्चुअली उत्पीडन गर्यो पीडित गर्यो एडल्ट भनेर मात्रै हुँदैन, एडल्ट हो एडल्टलाई मर्नु गयो मर्नु दिनु, गाई गोरु जस्तो जोत्नु पाए पनि जोत्नु, त्यस्तो हुँदैन। एडल्टको पनि बेसिक फन्डामेन्टल राइट्स हुन्छ, बेसिक राइट टु लाइफ हुन्छ, ह्युमन राइट्स हुन्छ। त्यो चीजलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ। गरीब व्यक्ति बाहिर जान्छन्, जसको आमदानी छैन, आय स्रोत छैन, घरमा जसको बुढाहरू बेसी माग्छन्, नानीहरूको ठेगाना छैन, नानीहरूलाई एजुकेसन दिनुपर्छ। हामीलाई यहाँ प्राय पुलिस थानालेमा भन्छ यसरी लेडिजहरू उयो गर्दाखेरि तिमीहरूको संस्कारमा त के अरे आइमे मान्छेलाई चाहिँ घरमा काम गर्नु पठाउँछ, बुढा चाहिँ लुगाईकी तरह घरमै रहता भन्छ, हस्बेन्ड चाहिँ लुगाईकी तरह घरमै रहते, सारे औरतों को बाहर काम करने निकाल के भेज देते हो तुम लोग भन्छ। त्यस्तो प्रकारको विषयहरू हामीले पनि सुन्नुपर्छ। र त्यस्तै विषय अहिले भर्खर पनि एउटा केसमा ओमानमा एउटा लेडी फसिरहेको छ, कुन चाहिँ एजेन्टको थ्रुबाट यहाँबाट उसले ओमान गयो, ओमानमा गएर ऊ फसिरहेको छ। आमा बाउले नलेख्नु जान्दछ, नपढ्नु जान्दछ, केही गर्नु जान्दैन। अब कम्प्लेन गरौँ त कसलाई गरौँ? हाम्रोमा 1000मा 10वटा केस हुन्छ, अरू चाहिँ के? हिजो अस्ति मात्रै पनि हामीले एउटा भाइले कुवेतमा त्यस्तै प्रकारको सिचुएसनमा उसलाई एरेस्ट भएर जेलमा हाल्यो। त्यो जेलमा पनि हामीले लडेर उसलाई कन्भिक्सन भइसकेको थियो, सेन्टेन्स भइसकेको थियो, लडेर फेरि भाइलाई हामीले अहिले त्यो जेलबाट निकालेर सुरक्षित तरिकाले आफ्नो जग्गामा घरमा पुर्याएको छौं। हामीले त्यस्तो काम गर्छौं र म भन्छु हामीलाई हाम्रोमा केस हामीले भन्दैन हामीलाई 1000वटा केस दियोस् आओस्, हामीलाई केही मतलब छैन। हामीले यस्तो प्रकारको केस सानोतिनो केस बुढाले बुढी छोड्ने, बुढीले बुढा छोड्ने भन्ने कुरा पनि ट्रेन्ड थुप्रो चलेको छ। अहिले मात्रै लाप्चे बस्तीको एउटा बहिनीलाई त्यो दिल्ली बम्बई दुनियाँ घुमिहिँड्ने अर्काको घर बिगार्ने केटाले लगेर कहाँ बसिरहेको छ। त्यो हाम्रो भाइ बहिनीहरूले पनि विचार गर्नुहोस्। फेसबुकमा कस्तो मान्छे आउँछ, एजेन्ट कस्तो मान्छे आउँछ। तपाईँले लेख्नु पढ्नु सक्नु हुँदैन, तर सोच्ने शक्ति त छ, बुझ्ने शक्ति त छ होइन। त्यो सोच विचार गरेर कन्सिक्वेन्सेस के हुन्छ त्यो विचार गरेर हामीले काम गर्नुपर्छ। अनि यस्तो प्रकारको केसमा चाहिँ जुनै पनि डोमेस्टिक भाइलेन्स भएको छ, हाम्रो उत्पीडन भएको छ, हाम्रो हाउसमेट्सहरू राखेर हाम्रो भाइ बहिनीहरूलाई कसैले रेशियल स्लर गरेको छ, रेशियल डिस्क्रिमिनेसन गरेको छ, कसैले गाई बेचेको छ, देशको कुनै पनि जग्गामा या विदेशमा पनि भयो भने हामीले फायर ब्याक गर्नुपर्छ, प्रोटेस्ट गर्नुपर्छ, रिभोल्ट गर्नुपर्छ। हामीले त्यसको खिलाफ आवाज उठाउनुपर्छ, काम गर्नुपर्छ। त्यसको खिलाफ हामीले एफआईआर गरेर हामीले त्यसलाई सठिक ढंगमा निकाल्नुपर्छ, हामीले लाइन गर्नुपर्छ, लाइनमा ल्याउनुपर्छ। र म गेजिङ पुलिसलाई म रिक्वेस्ट गर्छु, यो लेडी जो घरमा चाहिँ चाहे त्यो लेडीलाई त्यो घरबाट अहिले सुरक्षितै किन ननिकालोस्, जे पनि होस् आफ्टर आवर इन्टरभेन्सन, आफ्टर द इन्टरभेन्सन अफ द सिक्किम पुलिस भयो नि त। तर त्यसले त गरेको हो नि त, त्यसले त त्यसलाई एट्रोसिटिज गरेको हो नि त, त्यसले त त्यसलाई उत्पीडन गरेकै हो नि त, खानु नदिएकै हो नि त, राखेकै हो नि त, पैसा नदिएकै हो नि त होइन, उसलाई प्रब्लम त पारेकै हो नि त। त्यही कारणले गर्दा त्यही कारणले गर्दाखेरि चाहिँ उलाई चाहिँ घरबाट चाहिँ त्यस्तो प्रकारले लगेको हुँदाखेरि आश्वासनहरु दिएर फल्स प्रमिसेसहरु गरेर लगेर ल्याएर यहाँ फसाएर राखेको हुँदाले गर्दा यो एरियामा चाहिँ हाम्रो एफआईआर क्लियर कट बनिन्छ। तपाईहरुले भन्नुहुन्छ होला पुलिसले कि अब त लेडी पायो उसको छोरासँग छ अब एफआईआर को ज्युरिसडिक्सन छैन भनेर भन्नु त्यस्तो कदापि हैन। एफआईआर को 100% एफआईआर को 100% त्यहाँनिर ज्युरिसडिक्सन एरिया बनिन्छ। किनभने कन्डिसन बनिन्छ, किनभने देखिनको त्यो लेडीलाई घरबाट फकाएर फुस्लाएर ल्याएर एग्रीमेन्ट गराएर ल्याएर यहाँनिर फसाउनु त्यो एजेन्टको एउटा काम भयो। त्यो एजेन्टको एउटा उसको आफ्नो इन्ट्रेस्टको लागि पैसा कमाउनुको लागि कसैको लाइफलाई स्टेक गरेर केही नजान्ने लेडीलाई सिक्किम जस्तो जग्गाबाट दिल्लीमा फसाउनु एउटा त्यसको कारण हुन्छ। अर्को कारण जुन घरमा दियो त्यो घरको शोषणको खिलाफ चाहिँ हामीले एफआईआर बनिन्छ। हेरौं त्यहाँ यस्तो गर्नुपर्छ। यस्तो सिचुएसनमा चाहिँ के हुन्छ, हामीले दिल्लीमा पनि एफआईआर गर्न सक्थ्यौं तर त्यसको त्यो लेडी बीना राईको छोराले चाहिँ आफ्नो आमालाई लगेर लुकिराख्छ। अहिले हाम्रो छेउमा ल्याएको पनि छैन, सायद सिक्किम पुराइ पनि सक्यो होला, हामीले यहाँ पनि गर्न सक्थे। तर हामी भन्छौं उनीहरु हाम्रो लोकल ज्युरिसडिक्सनको मान्छेहरु हो, माथि आउनु पर्छ नि यहाँको एजेन्टहरु केस लड्नु। यहाँको यो मालिकहरु हुन्छ नि, जति पनि एम्प्लयर छ क्रुअल एम्प्लयरहरु छ। हाम्रो दार्जिलिङको व्यक्तिलाई दिल्लीमा अट्रोसिटीज गरेर कसैले हामीले रेस्क्यु गरेको छ भने त यस्तो प्रकारको छ भने देखिनको उनीहरुको परिजनले लोकल थानामा कम्प्लेन्ट गरेको छ भने लोकल थानाहरुलाई म निवेदन गर्छु तपाईहरुले प्लिज यो एफआईआर जीडी लिदिनुहोस्। किनभने यो हाम्रो छोरी चेलीको इज्जतको सवाल हुन्छ, जिन्दगीको सवाल हुन्छ। तपाईहरुले जस्ट बिकज तपाईहरुको काम गर्नु मन छैन दिल्ली गएर एफआईआर गर। त्यहाँको कमानमा बस्ने आज कमानको मान्छेको वेजेस कति छ, 209 रुपैयाँ, जसमा 9 रुपैयाँ चाहिँ राशिन हो हैन। त्यस्तो व्यक्तिको छोरी चेलीहरु बाहिर काम गरेको हुन्छ, त्यस्तो व्यक्तिले गएको छोरी चेलीहरु बाहिर काम गर्दाखेरि फसेको हुन्छ, वाइफहरु फसेको हुन्छ। किनभने भात त खानु पर्यो, इम्प्लॉयमेन्ट अपर्च्युनिटी छैन। हाम्रो त नेताहरुको मात्रै पेट बढ्छ, पहाडमा एकजनाको घरमा 10-10 वटा गाडी हुन्छ, 10-10 वटा बिल्डिङ कोठी किसिम हुन्छ भनेदेखिको त कमानको व्यक्तिहरुको त 209 रुपैयाँबाट केही पनि पाउँदैन, उनीहरुको त खाने बाटो छैन। अनि उनीहरु यसरी नै माइग्रेट भएर यस्तो प्रकारले नै उनीहरु बाहिर गएको हुन्छ। र बाहिर जाँदाखेरि उनीहरु फसिँदाखेरि उनीहरुको परिजनहरु चाहिँ लोकल ज्युरिसडिक्सन थानामा जाँदा चाहिँ तपाईको जिम्मेवारी हुन्छ एफआईआर लज गर्ने, मिसिङ रिपोर्ट लज गर्ने, कम्प्लेन्ट जीडी कुनै पनि फर्ममा लज गर्ने। अनि केस भयो भनेदेखिको भिक्टिमलाई हामीले यहाँबाट रेस्क्यु गरेर दार्जिलिङ गएर दार्जिलिङमा केस हुनुपर्छ। यो प्रकारको एट्रोसिटीज अन्याय गर्ने चाहे त दिल्ली, मुम्बई, गोवा, बेंगलोरको व्यक्तिहरु आएर दार्जिलिङमा केस लडोस् न, कष्ट होस् न। एफआईआर गरेपछि कोर्टमा जान्छ हैन, कोर्टमा गएपछि सम्मन हुन्छ, सम्मन गर्दा एउटा सम्मनमा आउँदैन, दुईटा सम्मनमा आउँदैन, तीनटा सम्मनमा आउँदैन, कति सम्मन आउँदैन। त्यहाँदेखिको कोर्टले त्यसको थानामा गएर यहाँबाट अर्डर गरेर त्यसको घरबाट उठाएर ल्याउँछ, त्यसले त्यसको घरबाट उठाएर ल्याउँछ। त्यस्तो अवस्था हुन्छ। हाम्रो चेलीबेटीहरु मार्यो, दिल्लीमा मार्यो भाइहरुलाई हैन, अन्याय भयो, विदेशमा भयो, विदेशमा अन्याय भयो, देशमा अन्याय भयो, हरेक जग्गामा अन्याय हुँदाखेरि चाहिँ तपाईहरुले चाहिँ को कतिजना चाहिँ यहाँको व्यक्ति चाहिँ तपाईहरुले चाहिँ कतिजना व्यक्तिलाई चाहिँ दार्जिलिङ ल्याउनु भयो भन्नुस् त। कोर्टमा केस गर्दा धाउनु कतिलाई धाउनु पर्यो नि, अर्को स्टेटबाट अर्को स्टेट जानु पर्यो नि, तब त चेत्छ, तब त अवेरनेस आउँछ। यिनीहरु पनि मान्छे रहेछ, यिनीहरुको पनि यो ठाउँ रहेछ, यिनीहरुको लागि पनि प्रशासन रहेछ, यिनीहरुको लागि पनि कानून रहेछ, अनि इक्वल रहेछ यो देशमा। यो देश संविधानले चल्ने, कानूनले चल्ने देशमा यहाँ दिल्लीमा बस्ने मान्छेको, लेडीजको या दिल्लीमा बस्ने कुनै पनि व्यक्तिको त्यही पावर हुन्छ भनेदेखिको, त्यही राइट्स हुन्छ भनेदेखिको हाम्रो पनि त्यही राइट्स हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। र यही विषय तपाईहरुको लागि सम्झाउनु आएको थिए र यति नै म भन्दै तपाईहरुबाट बिदा लिन्छु। प्लिज सिक्किम पुलिसले त राम्रो काम गर्नुहुन्छ, तपाईहरुले यस्तो व्यक्तिहरुलाई चाहिँ कानूनी कारबाही गर्नुहोस्। म दया गरेर तपाईहरुको लागि निवेदन गर्छु, तपाईहरुलाई निवेदन गर्छु। नभएदेखिको हामी कोर्टको थ्रुबाट फाइल गर्नेछौं, सिक्किम कोर्टबाट जुन पनि तपाईको लोकल ज्युरिसडिक्सन कोर्ट लाग्छ त्यहाँबाट हामी यो फाइल गर्नेछौं 156(3) को तहतमा। त्यहाँदेखिको के हुन्छ त्यहाँदेखि हेर्दै जाउँला। जय गोर्खा, नमस्कार। हामी चाहिँ हार मान्ने छैनौं। कहिले पनि हामी हार मान्ने छैनौं। हामी लडेरै अनि लड्नु सिकाउनु पर्छ। लड्नु भनेको लिगली कन्स्टिट्युशनली दिमागले पोलाइटली तरिकाले लड्नु पर्छ।